नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज हामी कक्षा 7 को गणित विषयको क्षेत्र ज्यामिति अन्तर्गत हाम्रो पाठ त्रिभुजको रचना सम्बन्धी कुरामा हामी छलफल गर्न गइरहेको छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले योभन्दा अघिल्लो कक्षामा त्रिभुजको परिचयको बारेमा पढिसक्नु भएको छ। त्रिभुजको परिचय भन्नाले त्रिभुज भनेको के हो, त्रिभुजमा कतिवटा भुजाहरू हुन्छन्, कतिवटा कोणहरू हुन्छन्, यी सबका बारेमा तपाईहरूले चाहिँ योभन्दा अघिल्लो कक्षामा पढिसक्नु भएको छ। र विद्यार्थी भाइ तपाईहरूले यसै कक्षा 7 मै अघिल्लो कक्षामा दुईवटा भुजाहरू र ती भुजाहरू बीच बनेका एउटा कोण दिएकोबाट त्रिभुजको रचना गर्ने बारे पनि छलफल गरी पढिसक्नु भएको छ। म विद्यार्थी भाइहरू तपाईहरूसँग आज यो दुईटा भुजाहरू र ती भुजाहरू बीच बनेका एउटा कोण दिएकोबाट त्रिभुजको रचना कसरी हामीले गर्यौं त त्यसको हामी छोटो रूपमा हामी यहाँ फेरि के गर्छौं भने स्मरणको लागि चाहिँ भाइ बहिनीसँग म यहाँ छलफल गर्न गइरहेको छु। त्रिभुजको दुईटा भुजाहरू दिएको छ र ती दुईटा भुजाहरू बीच बनेको एउटा कोणलाई हामीले कसरी रचना गर्न सक्छौं त भन्दाखेरि विद्यार्थी भाइ बहिनी तपाईहरुले त्यो कक्षा सिकाइमा सर्वप्रथम एउटा सिधा रेखा लिनुभएको थियो यसरी, र त्यो सिधा रेखामा हामीले एउटा रेखाखण्ड एबी जुन हाम्रो नाप अनुसार हैन दिएको हुन्छ, जस्तै 10 सेन्टिमिटर, 12 सेन्टिमिटर, 8 सेन्टिमिटर, यसरी नाप अनुसारको हामीले एउटा रेखाखण्ड एबी त्यो सिधा रेखामा लिन्छौं। त्यसपछि अनि त्यो दुईटा भुजाहरू बीचको कोण भनेको छ, त्यो कोण चाहिँ या त बिन्दु ए मा अथवा बिन्दु बी मा त्यहाँ हामीलाई दिएको हुन्छ। कोण ए अथवा कोण बी, जुन कोण चाहिँ हाम्रो 60 डिग्री, 30 डिग्री, 45 डिग्री, 90 डिग्री यसरी नापका हुन्छन्। कुनै एउटा नापको भनौं तपाईलाई भनौं कि कोण ए चाहिँ भनौं हामीलाई 60 डिग्री दिएको छ, कोण ए चाहिँ त्यो बेला 60 डिग्री दिएको थियो भने भाइ बहिनीले के गर्नुहुन्छ भने कम्पासको सहायताले, हाम्रोसँग भएको कम्पास र पेन्सिलको सहायताले हामीले के गर्छौं भन्दाखेरि चाहिँ त्यो 60 डिग्री कोण हामीले के गर्छौं भने बिन्दु ए मा हामीले बनाउँछौं हैन। त्यो तपाईहरुले के गर्नुभयो भन्दाखेरि बिन्दु ए मा केही चाप लिएर हामीले एउटा के गर्छौं चाप खिच्छौं र त्यतिकै चापले हामीले के गर्छौं भन्दाखेरि यहाँ त्यो खिचेको चापमा काट्छौं र यसरी काट्दाखेरि यो बनेको कोण कति डिग्री हुन्छ त 60 डिग्रीको हुन्छ। यसरी 60 डिग्री कोण हामीले बनाइसकेपछि हामीले के गर्छौं भने अब यो बिन्दुलाई र बिन्दु ए लाई हामीले जोडेका थियौं त्यहाँ हैन। यसरी हामीले बिन्दुलाई हामीले यसरी जोडेर यसरी हामीले एउटा सिधा रेखा कोर्यौं। त्यसपछि हामीले के गर्यौं सम्झिनुस् त, हामीले के गर्यौं त्यसपछि भन्दाखेरि यो 60 डिग्री बनाउने जुन सिधा रेखा हो, त्यो सिधा रेखामा अब हामीलाई के हुन्छ भन्दाखेरि चाहिँ अर्को एउटा भुजा जुन दिएको हुन्छ, त्यो भुजाको नाप हाम्रो के हुन्छ भने एसी हुन्छ र त्यो एसी को नाप हामीले दिएको हुन्छ। त्यो नाप भनौं अब 7 सेन्टिमिटर होला अथवा 5 सेन्टिमिटर होला हैन। त्यसकारण चाहिँ हामीले के गर्छौं भने यदि 7 सेन्टिमिटर छ भने हामीले कम्पासको सहायताले के गर्छौं त 7 सेन्टिमिटरको हामीले के गर्छौं आर्क लिएर बिन्दु ए बाट हामीले के गर्छौं भने 7 सेन्टिमिटर यसरी काटेका थियौं हैन। भाइ बहिनीहरु सम्झिनुस् त हो कि होइन हो। अब हामीले यसरी काटिसकेपछि यो जुन पाइएको जुन बिन्दु हो, त्यो बिन्दुलाई हामीले के भन्थ्यौं भने सी ले यसरी हामीले नाम दियौं, यदि हामीलाई त्रिभुज एबीसी को रचना गर्नु थियो भने हैन। त्यसपछि हामीले के गर्यौं भने बिन्दु सी र बिन्दु बी लाई हामीले के गर्यौं भने स्केलको सहायताले फेरि र पेन्सिलको सहायताले हामीले यी दुई बिन्दुहरू हामीले यसरी जोड्यौं। यसरी हामीले जोडेका थियौं हैन। यसरी जोडिसकेपछि अब हाम्रो एउटा के भयो भन्दाखेरि चाहिँ यहाँ त्रिभुज एबीसी जुन तयार भयो हैन। यसरी हामीले तयार भयो। यसरी चाहिँ हामीले के गर्यौं भने योभन्दा अघिल्लो कक्षा सिकाइमा दुईटा भुजा है र एउटा कोण, जुन कोण चाहिँ दिएको जुन दुईटा भुजाहरू, त्यो दुईटा भुजाको बीचमा रहेको हामीले बाटो हामीले के गर्यौं भने त्रिभुज एबीसी को रचना गर्ने बारे हामीले योभन्दा अघिल्लो कक्षा सिकाइमा हामीले हैन सिकिसक्यौं। जुन भाइ बहिनीलाई मैले यहाँ फेरि पुनरावलोकनको रूपमा चाहिँ मैले यहाँ स्मरणको लागि चाहिँ मैले फेरि हामीले छलफल गर्यौं। बुझ्नुभयो नि त यो कुरो। आजको हाम्रो कक्षा सिकाइमा हामी के गर्छौं भन्दाखेरि चाहिँ आजको हाम्रो कक्षा सिकाइमा त्रिभुजकै हामीले रचना गर्छौं। त्यो त्रिभुजको रचनामा के गर्छौं भन्दाखेरि एउटा भुजा र त्यस भुजामा बनेका दुईटा कोण दिएकोबाट हामीले त्रिभुजको रचना गर्छौं। योभन्दा अघिल्लोमा भाइ बहिनीले के सिक्नु भएको थियो भने दुईटा भुजा र त्यो दुईटा भुजाको बीचमा बनेको कोण दिएको छ भने त्यसबाट हामीले त्रिभुजको रचना गर्न सिक्यौं। आजको हाम्रो के हो भन्दाखेरि चाहिँ
एउटा भुजा दिएको छ र त्यो भुजामा बनेका दुईटा कोणहरू दिएको छ भने त्यसबाट हामीले त्रिभुजको रचना कसरी गर्छौँ यसको बारेमा हामी आज यहाँ छलफल गर्न गइरहेको छौँ। अब यसको लागि मैले एउटा यहाँ भाइ बहिनीहरूलाई यहाँ मैले एउटा प्रश्न ल्याएको छु। त्रिभुज एबीसी को रचना गर्नुहोस् जहाँ एबी इक्वल टु 12 सेन्टिमिटर छ, एङ्गल ए इक्वल टु 75 डिग्री छ र एङ्गल बी इक्वल टु 30 डिग्री छ। यसरी एउटा भुजा एबी दिएको छ र भुजा एबी भनेपछि एउटा हैन अन्तिम बिन्दु भुजा एबी को ए हो, अर्को अन्तिम बिन्दु भुजा एबी को कुन हो त बी हो भनेपछि भुजा बिन्दु ए मा कोण 75 डिग्री र बिन्दु बी मा कोण कति छ त 30 डिग्री छ। यसरी दिएको छ भने यो आँकडाबाट हामीले त्रिभुज एबीसी को के गर्छौँ भने हामीले रचना गर्छौँ भन्दाखेरि मैले यहाँ हेर्नुहोस् भाइ बहिनीहरू तपाईहरुलाई मैले यहाँ के गरेको छु भने एउटा त्रिभुज एबीसी मैले यहाँ हैन खेसरा रफ हैन बनाएको छु। त्रिभुज एबीसी यो एबीसी त्रिभुज भइहाल्यो। हामीलाई भुजा एबी दिएको छ 12 सेन्टिमिटर भनेपछि हामीले 12 सेन्टिमिटर भुजा एबी कहाँ लियौँ त हामीले यो आधारमा लियौँ एबी है। यसरी मैले यहाँ एबी आधार 12 सेन्टिमिटर लिएँ अनि बिन्दु ए यो भुजा एबी को एउटा बिन्दु हो, त्यस्तै गरेर भुजा एबी को अर्को बिन्दु कुन हो त बी हो। अब बिन्दु ए मा कति डिग्री छ त एङ्गल ए इक्वल टु 75 डिग्री भनेपछि यहाँ कति डिग्री भयो बिन्दु ए मा चाहिँ 75 डिग्री हामीले बनाउनु पर्यो। त्यस्तै गरेर बिन्दु बी मा कति डिग्री एङ्गल बी इक्वल टु 30 डिग्री भनेपछि बिन्दु बी मा कति छ त यहाँ 30 डिग्री छ भनेपछि एउटा भुजा हामीलाई दियो र त्यो भुजामा बनेको दुईटा कोण एउटा कोण ए र अर्को कोण बी जसको नाप कति छ त क्रमशः 75 डिग्री र 30 डिग्री छ भनेपछि यसरी हामीले एउटा भुजा र दुईटा कोण दिएकोबाट हामीले त्रिभुज हामीले एबीसी यस्तो हामीले रचना गर्न सक्छौँ। यो चाहिँ हाम्रो के हो त खेसरा त्रिभुज एबीसी हो। अब हामीले त्रिभुज एबीसी को रचना हामीले कसरी गर्छौँ त यहाँ हेर्नुहोस् त यो त्रिभुजको रचना गर्नको लागि मैले यहाँ त्रिभुज एबीसी को रचना गर्नको लागि अब हामी कसरी गर्छौँ त हैन। त्रिभुज एबीसी को रचना दिएको आँकडा भनेको यो दिएको जुन डाटाहरू छन् एबी 12 सेन्टिमिटर एङ्गल ए 75 डिग्री र एङ्गल बी 30 डिग्री यो आँकडाहरूबाट हामीले त्रिभुज एबीसी को रचना हामीले गर्दाखेरि यो विभिन्न चरणहरू हामी प्रयोग गरिकन चाहिँ हामीले त्रिभुज एबीसी को हामीले के गर्छौँ त रचना गर्छौँ भनेपछि अब हामीले त्रिभुज एबीसी को रचना गर्नको लागि सर्वप्रथम हामी के गर्छौँ भन्दाखेरि चाहिँ सर्वप्रथम हामीले के गर्छौँ भने एउटा सिधा रेखा पहिला हामीले कोर्छौँ। भनेपछि हामी के गर्छौँ सर्वप्रथम हामीले स्केल र पेन्सिलको मद्दतले हामीले के गर्छौँ त सर्वप्रथम हामीले एउटा सिधा रेखा हामीले यसरी कोर्छौँ। यसरी हामीले एउटा सिधा रेखा हामीले कोर्यौँ हैन। अब सिधा रेखा कोरिसकेपछि हामीलाई के छ भन्दाखेरि चाहिँ एबी बराबर कति सेन्टिमिटर 12 सेन्टिमिटर भनेपछि यो सिधा रेखामा हामी के गर्छौँ भने अब हामीले कम्पास पेन्सिल र स्केलको सहायताले हामीले के गर्छौँ भन्दाखेरि चाहिँ 12 सेन्टिमिटरको हामीले यहाँ चाप हामीले यसरी लिन्छौँ हैन। यसरी हामीले 12 सेन्टिमिटरको हामीले चाप लिन्छौँ। यसरी हामीले हैन कम्पास पेन्सिलको र रुलरको सहायताले हामीले के गर्छौँ त 12 सेन्टिमिटरको हामीले चाप यसरी लिन्छौँ हामीले है। 12 सेन्टिमिटर चाप लिइसकेपछि अब यो हामीले जुन खिचेको सिधा रेखा हो त्यो सिधा रेखामा हामी के गर्छौँ भन्दाखेरि यो चापले हैन यो हामीले के को कम्पासको यो सियोलाई हामीले एउटा यसरी हैन खिचेको सिधा रेखामा हामीले राख्छौँ। त्यसपछि लिएको चापले हामीले के गर्छौँ भने यसरी हामी चाप एउटा कोर्छौँ यसरी हैन। त्यस्तै गरेर जुन चाप हामीले काटिसकेपछि त्यो चापले यो सिधा रेखालाई एउटा बिन्दुमा काट्छ। त्यो बिन्दुबाट फेरि हामीले यसरी हामीले त्यही चापले यसरी बराबरको हामीले चाप काट्छौँ जुन चाहिँ कति हो त हाम्रो यो 12 सेन्टिमिटर भइहाल्यो यो हैन। यो कति हो भन्दाखेरि 12 सेन्टिमिटर। यसको नाम के हो भन्दाखेरि चाहिँ ए र बी। यसरी हामीले के गर्यो त एबी एउटा पहिले के गर्यो भने खिचिएको सिधा रेखामा हामीले एबी 12 सेन्टिमिटरको एउटा रेखाखण्ड पहिले हामीले बनायौँ यो पहिलो चरणमा। अब दोस्रो चरणमा हामीले अब एबी 12 सेन्टिमिटर लिइसकेपछि अब हाम्रो के छ भन्दाखेरि चाहिँ कोण ए 75 डिग्री छ भनेपछि हामीसँग के भन्दाखेरि चाहिँ यो सिधा रेखा हामीसँग एबी रेखाखण्ड भइहाल्यो। अब ए एउटा बिन्दु भयो भनेपछि हामीले के गर्छौँ भने बिन्दु ए मा हामीले 75 डिग्रीको हामीले कोण बनाउँछौँ जुन चाहिँ भाइ बहिनीहरू तपाईहरुले चाहिँ के छ भन्दाखेरि कक्षा 7 मै पहिलो कक्षामै हैन
75 डिग्री कोण बनाउने सिकिसक्नु भएछ। त्यही तरिकाबाट हामी के गर्छौँ भने बिन्दु एमा हामीले 75 डिग्रीको हामीले कोण बनाउँछौँ। त्यसको लागि हामीले यो चाप लिन्छौँ। यसरी चाप लिइसकेपछि हामीले यसरी चाप यसरी काट्छौँ। काटिसकेपछि यसले हामीले यसरी काट्छौँ। यो कति हो त 60 डिग्री हो। यहाँबाट फेरि हामीले काट्छौँ हैन, जुन कुरो हामीले पहिले नै हामीले सिकिसकेका छौँ हैन। यसरी हामीले काटिसकेपछि यो कति डिग्री बन्यो भन्दाखेरि चाहिँ 90 डिग्री बन्यो। यसरी 90 डिग्री बनिसकेपछि यसरी 90 डिग्री भइसकेपछि अब 75 डिग्री भने के हो त 60 डिग्री भन्दा ठुलो तर कति त 90 डिग्री भन्दा सानो भनेपछि यो 60 डिग्री र 90 डिग्रीको बिचमा 75 हो भनेपछि यो 60 र 90 को बिचमा कति छ त 30 डिग्रीको फरक छ हैन। भनेपछि 30 को आधा कति हुन्छ त 15 हुन्छ। भनेपछि हामी के गर्छौँ यहाँ 60 बाट फेरि हामीले एउटा चाप काट्छौँ हैन यसरी, अनि 90 बाट पनि हामीले यसरी चाप काट्छौँ। यसरी काटिसकेपछि यो काटेको चापले एउटा बिन्दुमा मिल्छ। त्यो बिन्दुलाई हामीले हैन कुनै एउटा नाम सी भनेर, सी त हामीसँग त्रिभुजमै छ, यसलाई हामीले के गर्यौँ भन्दाखेरि ई भनेर नाम दियौँ र ई र ए लाई हामीले जोड्यौँ। यसरी जोड्दाखेरि यसरी जुन बनेको जुन कोण हो त्यो कति हो त 75 डिग्री हो। यसरी चाहिँ हामीले 75 डिग्रीको कोण हामीले बिन्दु एमा हामीले खिच्छौँ। हाम्रो दोस्रो चरणको के हो भन्दाखेरि चाहिँ बिन्दु एमा हैन कोण ए इक्वल टु 75 डिग्री को रचना गरौँ भनेर भन्दछौँ। त्यसपछि अब तेस्रो चरणमा हेर्नुहोस्, तेस्रोमा के छ भन्दाखेरि चाहिँ बिन्दु बीमा फेरि कति डिग्री त एङ्गल बी बराबर 30 डिग्रीको हामीले कोणको रचना गर्छौँ। भनेपछि बिन्दु बीमा हामी के गर्छौँ भने अब बिन्दु बी भनेपछि यहाँ छ बिन्दु बी, यो बिन्दुमा हामी के गर्छौँ भन्दाखेरि चाहिँ तीस डिग्रीको रचना गर्नलाई हामी के गर्छौँ 30 डिग्री भने कति डिग्री हो त भन्दाखेरि 60 डिग्रीको आधा हो हैन, जुन भाइ बहिनीले पहिले पढिसक्नु भएको छ। त्यसले पहिले हामीले के गर्छौँ यहाँ 60 डिग्री यसरी कोर्छौँ। यो 60 डिग्री भइसकेपछि अब यो 60 डिग्रीलाई हामीले के गर्छौँ भने आधा गर्छौँ, भनेको हामीले कोणको अर्धक भनेर हामीले पढेका छौँ। त्यसअनुसार हामीले के गर्छौँ भन्दाखेरि फेरि हामीले यसलाई आधा गर्छौँ। आधा गर्दाखेरि कति डिग्री हुन्छ त 30 डिग्री बन्छ हैन। यसरी चाहिँ हामीले के गर्छौँ भने 30 डिग्रीको कोण बनाउँछौँ। बनाइसकेपछि अब यो चापले काटेको बिन्दुलाई हामीले यफ भनेर नाम दियौँ र यो बी र यो यफलाई हामीले के गर्छौँ त भने जोडौँ। जोडिसकेपछि यसरी हामी जोडौँ। यसरी जोड्दाखेरि जुन यो सिधा एउटा रेखा भयो त्यो सिधा रेखाले यो सिधा रेखाले बिएफलाई जोडेर बनेको सिधा रेखाले बिन्दु बीमा कति डिग्री कोण बनायो त 30 डिग्री कोण बनायो। कति डिग्री हो 30 डिग्री हैन। यो 30 डिग्री यो कति डिग्री भयो त यो 75 डिग्री। यसरी हामीले के गर्यो भन्दाखेरि चाहिँ बिन्दु बीमा चाहिँ 30 डिग्री कोण बनायो, बिन्दु एमा चाहिँ हामीले 75 डिग्री कोण बनायो। यसरी कोण बनाइसकेपछि अब बिन्दु एमा 75 डिग्री कोण बनाउने यो सिधा रेखा र बिन्दु बीमा 30 डिग्री कोण बनाउने सिधा रेखा, यी दुईटा सिधा रेखाले एक अर्कोलाई एउटा बिन्दुमा हैन बिन्दु ए यो बिन्दुमा जुन बिन्दुलाई हामीले के भन्छौँ भने बिन्दु सी ले नाम दिन्छौँ। यहाँ भनेको छ मैले चौथोमा कोण ए र कोण बी को रचना गर्दा खिचिएका रेखाहरूले काटेको बिन्दुलाई सी ले जनाऊँ। भनेपछि मैले के गरेँ त यो बिन्दुलाई सी ले जनाएँ। यसरी जनाइसकेपछि अब हाम्रो के भयो भन्दाखेरि चाहिँ आवश्यक त्रिभुज एबिसी चाहिँ हाम्रो के भयो त रचना भयो। यसरी चाहिँ हामी के भन्छौँ भन्दाखेरि चाहिँ दिएको एउटा भुजा र त्यो भुजामा दुईटा कोण छ भने हामीले त्यस आँकडाबाट त्रिभुजको हामीले रचना गर्न सक्छौँ। यसरी चाहिँ हामीले के गर्यौँ भने आज त्रिभुजको एउटा रचना गऱ्यौँ। कसरी गऱ्यौँ भन्दाखेरि चाहिँ एउटा भुजा दिएको थियो र त्यो भुजामा बनेका दुईटा कोणहरू थियो। यसरी चाहिँ हामीले हैन हाम्रो कम्पास पेन्सिल र रुलरको सहायताले हामीले त्रिभुज एबिसीको रचना गऱ्यौँ। भनेपछि हामी अन्तमा के लेख्छौँ भन्दाखेरि आवश्यक हैन आवश्यक त्रिभुज एबिसी को रचना भयो भनेर हामी यसरी हामी भन्छौँ हैन। ल यो चाहिँ हाम्रो के भन्छ आजको कक्षा सिकाएको यो भयो है। त्यस्तै गरेर हामीसँग अब अर्को पनि हामी कुरा गर्छौँ। त्रिभुजमा त तीनवटा भुजाहरू हुन्छ हैन। भनेपछि त्रिभुजका तीनवटै भुजाहरू दिएकोबाट हामीले के गर्छौँ भने त्रिभुजको
रचना हामीले कसरी गर्छौँ त भनेर हामी यहाँ भनेको छ। भन्नुको अर्थ जस्तै भनौँ अब मैले यहाँ एउटा खेसरा बनाएँ यसरी त्रिभुज होइन, यसरी त्रिभुज बनाइसकेपछि यो त्रिभुजको नाम मैले सपोज गरेँ यहाँ PQR भनेर दिएँ। भनेपछि यो त्रिभुज PQRमा एउटा भुजा PQ छ, दोस्रो भुजा QR छ, तेस्रो भुजा PR छ। भनेपछि 3वटा भुजाहरू भयो। अब यो 3टै भुजाहरूको हामीलाई नाप दिएको छ भने हैन हामीले त्यो 3टै भुजाको नापबाट त्रिभुजको रचना हामी कसरी गर्छौँ त त्यसको बारेमा हामी अब भाइ बहिनीहरूसँग छलफल गर्छौँ। र यसको लागि यहाँ हेर्नुहोस् त हैन त्रिभुज PQR को रचना गर्नुहोस् जहाँ PQ = 10 सेन्टिमिटर, QR = 8 सेन्टिमिटर र PR = 6.5 सेन्टिमिटर छन्। भनेपछि त्रिभुज PQR भनेपछि त्रिभुज PQR मा 3टा भुजा भएले एउटा भुजा PQ, अर्को भुजा QR, अर्को भुजा PR। यी 3टै भुजाको हामीलाई के दिएको छ त नाप हामीलाई यहाँ दिएको छ। अब यी 3टै नापहरूबाट हामीले के गर्नु पर्यो त त्रिभुज PQR को हामीले रचना गर्नु पर्यो। भनेपछि हामी त्रिभुज PQR को रचना हामी कसरी गर्छौँ त यसको लागि हामी मैले यहाँ हैन खेसरा पनि यहाँ पनि मैले खेसरा बनाएर देखाएँ भाइ बहिनीलाई 3टा भुजा। यहाँ पनि हेर्नुहोस् यहाँ एउटा त्रिभुज PQR को खेसरा छ जसमा एउटा भुजा PQ छ, अर्को भुजा QR छ र अर्को भुजा के छ त PR छ। 3टा भुजा छ हैन। अब यो 3टा भुजामा हामीलाई PQ कति छ त 10 सेन्टिमिटर। भनेपछि पहिले हामी के गर्छौँ भने PQ 10 सेन्टिमिटर हामीले यहाँ लियौँ। त्यसपछि QR कति त 8 सेन्टिमिटर। भनेपछि यहाँ QR कति भयो त 8 सेन्टिमिटर भयो। त्यस्तै गरेर PR कति 6.5 सेन्टिमिटर। भनेपछि यहाँ PR कति त 6.5 सेन्टिमिटर। भनेपछि अब यो बिन्दु PQ त हामीले स्केल र पेन्सिलको सहायताले हामीले खिच्न सक्छौँ। भनेपछि अब यो बिन्दु R हामीले कसरी पत्ता लगाउँछौँ त हैन। यो बिन्दु R पत्ता लगाइसकेपछि हाम्रो ट्रायंगल PQR बन्यो नि त यहाँ। अब हामी यहाँ हेरौँ हामी कसरी चाहिँ त्रिभुज PQR को हामीले हैन रचना गर्दैछौँ त। अब त्रिभुज PQR को हामीले रचना गर्नको लागि भन्नुको अर्थ 3वटा भुजा हामीलाई दिएको छ भने त्यो 3टा भुजाबाट हामीले त्रिभुजको रचना गर्नको लागि हैन मैले यहाँ भनेको छु दिएको आँकडा अनुसार त्रिभुज PQR को रचनाको चरणहरू हामी त्रिभुज PQR को रचना कसरी गर्छौँ त कुन चरण हामीले प्रयोग गर्छौँ जसले गर्दाखेरि हामी के गर्छौँ भने त्रिभुज PQR को रचना गर्नलाई सफल हुन्छौँ त। अनि पहिलो चरणमा के भनेको छ भने एउटा सिधा रेखा हामी खिची त्यसमा PQ = 10 सेन्टिमिटर को रेखाखण्ड लियौँ भनेको छौँ पहिलो। अनि हामी के गर्छौँ भन्दाखेरि सर्वप्रथम हामीले एउटा सिधा रेखा हामीले खिच्छौँ हैन। यहाँ हेर्नुहोस् त ल भाइ बहिनीले पनि खिच्नुहोस् त यो स्केल हैन र हाम्रो पेन्सिलको सहायताले पहिले हामीले के गर्यो भने एउटा सिधा रेखा यसरी हामीले खिच्यौँ। खिच्नु भयो नि त। अब सिधा रेखा खिचिसकेपछि यो सिधा रेखामा हामी के गर्छौँ भन्दाखेरि चाहिँ एउटा रेखाखण्ड PQ लिन्छौँ जसको नाप कति छ त 10 सेन्टिमिटर छ। भनेपछि हामी के गर्छौँ भन्दाखेरि अब फेरि हामीले कम्पास र पेन्सिलको सहायताले र रुलरको सहायताले हामीले 10 सेन्टिमिटरको के गर्छौँ भने हामीले चाप फेरि हामीले लिन्छौँ। यसरी हामीले कति लिन्छौँ त 10 सेन्टिमिटरको हामीले यसरी चाप लिन्छौँ। हेर्नुहोस् त हैन यो 1 देखि यसरी 10 सेन्टिमिटरको हामीले के गर्छ भने यसरी हामीले चाप लियौँ 10 सेन्टिमिटरको हैन। यसरी 10 सेन्टिमिटर चाप लिइसकेपछि यति चापले हामीले के गर्छौँ भने PQ रेखाखण्ड यो सिधा रेखामा हामीले बनाउँछौँ है। भन्दाखेरि अब हामीले के गर्छौँ भने यो कम्पासको हैन सुयोलाई हामीले यसरी यहाँ राख्छौँ र हामीले यो लिएको चापले हामीले एउटा चाप यसरी हामीले काट्छौँ हैन। यसरी चाप काटिसकेपछि यो काटिएको जुन चाप हो यो बिन्दुबाट फेरि हामीले के गर्छौँ भने यसरी चाहिँ काट्दाखेरि यो हामीसँग कति भयो भन्दाखेरि चाहिँ 10 सेन्टिमिटर भयो है। 10 सेन्टिमिटर भइसकेपछि यसको नाप हामीले के नाम के दिएको छ भन्दाखेरि PQ भनेको छ 10 सेन्टिमिटर। त्यसले यहाँ हामी के भन्छौँ P भन्छौँ, यहाँ के गर्छौँ त हामीले Q भन्छौँ। यो कति त 10 सेन्टिमिटर। भनेपछि यसरी हामीले के गर्यो भनेको पहिलो चरणमा के त एउटा सिधा रेखा खिच्यौँ त्यस सिधा रेखामा हामीले PQ = 10 सेन्टिमिटरको चाप लियौँ र त्यो चापले हामीले एउटा रेखाखण्ड PQ हामीले सिधा रेखामा बनायौँ हैन खिच्यौँ। अब बनाइसकेपछि अब हाम्रो दोस्रो चरणमा के छ भन्दाखेरि चाहिँ बिन्दु P बाट PR = 6.5 सेन्टिमिटर को चाप लिएर चाप काटौँ। किन
हाम्रो यहाँ पीबाट आरसम्म कति छ भन्दाखेरि चाहिँ 6.5 सेन्टिमिटर। यो लम्बाइ यो नाप कति दिएको छ हामीलाई भन्दाखेरि चाहिँ पीआरको लम्बाइ कति छ 6.5 सेन्टिमिटर छ। अनि चाहिँ हामी के गर्छौँ अब भन्दाखेरि चाहिँ अघि 10 सेन्टिमिटरको चाप लिए जस्तै अब हामी फेरि के गर्छौँ भन्दाखेरि चाहिँ हैन यो कम्पास पेन्सिल र रुलरको सहायताले कति त 6.5 सेन्टिमिटर हैन 6.5 सेन्टिमिटर भनेपछि हामी के गर्छौँ यहाँबाट 6.5 सेन्टिमिटर अनि चाहिँ हेर्नुहोस् त 6.5 सेन्टिमिटर यति भयो हैन। यति हामीले के गर्छौँ भने यतिको हामीले चाप लियौँ 6.5 सेन्टिमिटरको चाप लिएर कहाँबाट भन्दाखेरि चाहिँ पी बिन्दु पीबाट किन पीआर 6.5 हो त्यसैले बिन्दु पीबाट है हामीले के गर्छौँ भने यो चाप हामीले काट्छौँ यसरी। यसरी हामीले एउटा चाप काट्यौँ कति त 6.5 सेन्टिमिटरको बिन्दु पीबाट है। हामीले बिन्दु क्यूबाट यो 6.5 को काट्न सक्छौँ सक्दैनौँ किन हो किन भन्दाखेरि चाहिँ हामीलाई पीआर दिया छ यदि क्यूबाट काट्यो भने के हुन्छ त त्यो क्यूआर हुन सक्छ हैन। त्यसैले हामी कहाँबाट काट्यौँ त पीआरबाट काट्यौँ हैन हो। अब हामीलाई के छ त अब अर्को भुजा कति दिया छ हामीलाई क्यूआर 8 सेन्टिमिटर हैन 8 सेन्टिमिटर क्यूआर है भनेपछि अब तेस्रो चरणमा हामी के भन्छौँ भने बिन्दु क्यूबाट क्यूआर बराबर 8 सेन्टिमिटरको चाप लिएर बिन्दु हैन पीबाट काटेको चापमा काटौँ भनेपछि हामीले के गर्छौँ अब भन्दाखेरि चाहिँ हामीले कति सेन्टिमिटरको लिन्छौँ चाप 8 सेन्टिमिटर हो। 8 सेन्टिमिटरको हामीले यसरी हामीले के गर्छौँ भने चाप लिन्छौँ हेर्नु यसरी हैन तपाईहरु पनि लिनुस् त यसरी हैन 8 सेन्टिमिटर चाप लियौँ। यो चाप लिइसकेपछि अब हामीले कहाँबाट काट्छौँ त बिन्दु पीबाट त काटिसकेका छौँ यो एउटा चाप हो। यही चापमा हामीले काट्ने गरिकन अब हामी कहाँबाट काट्छौँ त बिन्दु क्यूबाट भनेपछि हामीले के गर्छौँ भने यो कम्पासको सुयोलाई बिन्दु क्यूमा राख्छौँ र यसरी हामीले एउटा चाप यसरी काट्यौँ। यसरी काट्दाखेरि बिन्दु पीबाट काटेको चापमै हामीले फेरि के गर्यौँ त बिन्दु क्यूबाट हामीले काट्यौँ कति सेन्टिमिटर 8 सेन्टिमिटरको हैन। किन भन्दाखेरि चाहिँ हामीलाई कति दिएको छ त क्यूबाट 8 सेन्टिमिटरको चाप क्यूआर दिएको छ। यसरी काटिसकेपछि अब के भयो हेर्नुहोस् त अब चौथो चरणमा हामीले के भनेका छौँ भन्दाखेरि चाहिँ बिन्दुहरू पी र क्यूबाट काटिएका चापहरूले काटेको बिन्दुलाई आरले जनाऊ भनेपछि यहाँ हेर्नुहोस् त बिन्दु पीबाट काटेको चाप हाम्रो यो हो बिन्दु क्यूबाट काटेको चाप हाम्रो यो हो। यी दुईटा चापले एक अर्कोलाई एउटा बिन्दुमा काटेको छ कि छैन त हैन एक अर्कोले एउटा बिन्दुमा काटेको छ यो बिन्दुमा भने यो बिन्दुलाई हामीले केले जनायौँ भनेका छौँ त्यो बिन्दुलाई हामीले आरले जनाऊ भनेका छौँ हैन। भनेपछि यसलाई हामीले के गर्यौँ भने आर भनेर नाम दियौँ यसरी। अब आर भनेर नाम दिइसकेपछि भनेपछि हामीलाई यो बिन्दु आर त आयो कि आएन मैले के भने यो खेसरामा चाहिँ पहिले त हामीले पिक्यू खिच्छौँ अनि अब पीबाट हामीले पीआर काट्छौँ क्यूबाट फेरि क्यूआर काट्छौँ भन्नुपर्दा यो आर हामीलाई पत्ता लगाउनु पऱ्यो नि त बिन्दु आर हैन। अब हामीले यसरी चाहिँ के गर्यो त बिन्दु आर त पत्ता लगायौँ लगायौँ त लगायौँ हो। यसरी बिन्दु आर पत्ता लगाइसकेपछि अब हामी के भन्छौँ भने हामीलाई त्रिभुज के चाहिएको छ त पिक्यूआर चाहिएको छ भनेपछि पीबाट हामीले आरलाई के गर्नु पर्यो त जोड्नु पर्यो भनेपछि यहाँ पी यहाँ छ आर यहाँ छ भनेपछि हामी के भन्छौँ त अब पी र आर बिन्दुलाई हामीले के गरौँ त जोडौँ हैन। हामी पी र आर बिन्दुलाई हामीले अब जोड्छौँ यसरी हेर्नुहोस् यसरी पी र आर बिन्दुलाई हामीले यसरी जोडौँ यसरी हामीले पीआर जोड्यौँ। त्यस्तै गरेर अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ हामीले अर्को के चाहियो त क्यूआर भनेपछि अब हामी के भन्छौँ भने क्यूबाट फेरि अब यो बिन्दु आर छ भनेपछि बिन्दु आरलाई फेरि हामीले के गर्छौँ भने जोड्छौँ भनेपछि हामी के भन्छौँ त बिन्दु क्यू र आरलाई हामीले अब फेरि स्केल र पेन्सिलको सहायताले हामी यसरी जोडौँ। यसरी जोडिसकेपछि हामीसँग के भयो भन्दाखेरि चाहिँ एउटा ज्यामिति आकृति बन्यो कि बनेन यो ज्यामिति आकृति के हो त भन्दाखेरि चाहिँ त्रिभुज हो। किन यसमा कतिवटा भुजा छ त 3टा एउटा भुजा पिक्यू अर्को भुजा पीआर अर्को भुजा के छ त क्यूआर छ। यसरी चाहिँ हाम्रो के भयो भन्दाखेरि चाहिँ हैन एउटा ज्यामिति आकृति पिक्यूआर हाम्रो तयार भयो। अब यहाँ हेर्नुहोस् त यो पिक्यूआरमा यो पिक्यू त 10 सेन्टिमिटर छ भनेपछि अब हामीलाई पीआर कति दिएको छ यहाँ 6.5 भनेपछि पीआर भने कुन लेन्थ हो त यो लेन्थ हो
यो कति आयो भन्दाखेरि चाहिँ 6.5 यसरी हामीले यो 6.5 हामीले लेख्छौँ। त्यस्तै गरेर क्युआर कति दिएको छ हामीलाई 8 सेन्टिमिटर भने चाहिँ हाम्रो कति भयो यो 8 सेन्टिमिटर भयो। यसरी दिएको हैन आँकडा अनुसार हैन दिएको हाम्रो जुन आँकडा हो PQ 10 सेन्टिमिटर, QR 8 सेन्टिमिटर र PR 6.5 सेन्टिमिटर यसरी दिएको आँकडा अनुसार हाम्रो त्रिभुज के भयो त PQR को हामीले रचना गर्न सक्यौँ हैन। भने चाहिँ हामी के भन्छौँ भने अब आवश्यक त्रिभुज PQR को रचना भयो। यसरी हामीले के गर्यो भन्दाखेरि चाहिँ हामीलाई यदि एउटा त्रिभुजको तीनवटै भुजाहरू दिएको छ भने त्यो भुजाबाट हामीले के ती तीनटै भुजाहरूबाट हामीले त्रिभुजको हामीले रचना गर्न सक्यौँ। भनेपछि विद्यार्थी भाइ बहिनीहरू तपाईहरुले के भयो त भन्दाखेरि अघिल्लो कक्षा सिकाइमा यो दुईटा भुजा र त्यो दुईटा भुजाको बीचमा बनेको कोण दिएको छ भने त्यसबाट हामीले त्रिभुजको रचना कसरी गर्यो भने सिक्नुभयो। भने आजको कक्षा सिकाइमा के भयो भन्दाखेरि चाहिँ एउटा भुजा दिएको थियो र त्यो भुजामा दुईटा कोणहरू दिएको छ भने एउटा भुजा र त्यो भुजामा बनेका दुईटा कोण छ भने त्यसबाट हामीले त्रिभुजको रचना कसरी गर्यो भन्ने कुरा हामीले सिक्यौँ। भने अब यहाँ हामीले के गर्यो भन्दाखेरि चाहिँ तेस्रोमा चाहिँ हामीले के भन्दाखेरि त्रिभुजको रचना गर्यौँ जसमा के छ भन्दाखेरि चाहिँ तीनटै भुजाहरू हामीलाई दिएको छ। यसरी चाहिँ हामीले यो चरणहरू चाहिँ प्रयोग गरिकन हामीले त्रिभुजको रचना गर्न सिक्यौँ हैन। भन्दाखेरि हाम्रो के भयो त त्रिभुजको रचना कतिवटा भयो त तीन थरीबाट भयो। एउटा चाहिँ एउटा भुजा र त्यो भुजामा बनेको दुईटा कोण, अर्को के भयो भन्दाखेरि चाहिँ दुईटा भुजा र त्यो दुईटा भुजाको बीचमा बनेको एउटा कोण र अर्को के भन्दाखेरि चाहिँ तीनटै भुजाहरू हैन दिएछ भने त्यसबाट बनेको हामीले त्यसबाट कसरी त्रिभुजको हामीले रचना गर्न सक्यौँ भन्ने कुरा हामीले अब यहाँ सिक्यौँ। भनेपछि अब विद्यार्थी भाइ बहिनी तपाईहरुलाई भनौँ यो एउटा त्रिभुज यसरी मैले हातले कोरेँ हैन। यो त्रिभुजमा भनौँ यो भुजा यो PR छ जुन चाहिँ 8 सेन्टिमिटर छ र यो कोण P छ जुन चाहिँ भनौँ 45 डिग्री छ र यो कोण चाहिँ R 30 डिग्री छ भने हामीले PR भनौँ यहाँ यसरी त्रिभुजको रचना हामीले कसरी गर्छौँ भन्ने कुरा भाइ बहिनीहरूले भन्न सक्नुहुन्छ। यो भनेको PR दियो 8 सेन्टिमिटर, एङ्गल P दियो 45 डिग्री र एङ्गल R दियो 30 डिग्री भनेपछि यसबाट हामीले यो त्रिभुज PRS जुन बन्छ यो त्रिभुजको रचना हामीले कसरी गर्छौँ त भन्न सक्नुहुन्छ। हो पहिले के गर्छौँ हामीले यसमा भन्दाखेरि यसमा सर्वप्रथम हामीले के गर्छौँ भने हैन पहिले रेखाखण्ड PR खिच्छौँ जसको नाप कति छ त 8 सेन्टिमिटर छ। हो त्यसपछि के गर्नुहुन्छ त भन्नुहोस् त। हो अब बिन्दु P मा हामी के गर्छौँ भने 45 डिग्रीको कोण बनाउँछौँ। केले प्रोटेक्टरले यो हामीसँग भएको प्रोटेक्टरले बनाउँछौँ हामीले यो प्रोटेक्टरले बनाउँछौँ कि हामीले कम्पास र पेन्सिलबाट बनाउँछौँ। हो केबाट बनाउँछौँ त कम्पास र पेन्सिलबाट बनाउँछौँ। हो यसरी हामीले कम्पास र पेन्सिलबाट यो 45 डिग्री कोण हामीले बनाउँछौँ। त्यसपछि हामी के गर्छौँ भन्दाखेरि फेरि हामीले यही कम्पास र पेन्सिलको सहयोग गरेर के गर्छ भन्नुहोस् त। हो 30 डिग्रीको कोण हामीले बिन्दु R मा हामीले बनाउँछौँ हैन। बनाइसकेपछि अब यो 45 डिग्री र यो 30 डिग्री बनाउने जुन सिधा रेखाहरू छ यो सिधा रेखाहरू एउटा बिन्दुमा भेट्छ हैन। र त्यो भेटेको बिन्दुलाई हामीले के भन्छौँ भने यस जनाउँछौँ र यसरी हामीले के गर्छौँ भन्दाखेरि त्रिभुज PRS को रचना गर्छौँ। हो ठिक भन्नुभयो। अब त्यस्तै गरेर मैले भाइ बहिनीलाई फेरि अर्को मैले दिएँ यसरी एउटा त्रिभुज यहाँ छ। यो त्रिभुजमा यसको नाम भनौँ यो X यो Y अनि यो Z हैन। यसरी त्रिभुज XYZ छ। अब यो XYZ मा XY भनौँ 7 सेन्टिमिटर, YZ यो भनौँ 5 सेन्टिमिटर अनि यो XZ भनौँ यो 3 सेन्टिमिटर हैन। यो त एउटा खेसरा हो। यसरी तीनटा XY 7 सेन्टिमिटर, YZ 5 सेन्टिमिटर
र XZ 3 सेन्टिमिटर दिएको छ भने हामीले त्रिभुजको रचना कसरी गर्छौँ त? यो के आधारमा बन्छ त भन्दा यहाँ के भएको छ त? यहाँ के दिएको छ त? हो, यहाँ के दिएको छ त? त्रिभुजको तीनवटै भुजाहरू दिएको छ हैन। अब यो तीनटै भुजाहरूबाट हामीले त्रिभुजको रचना कसरी गर्छौँ त? जुन अघि हामीले हैन एउटा यहाँ मैले उदाहरण दिएको थिएँ PQR को रचना, त्यस्तै गरेर यो पनि हामीले रचना गर्न सक्छौँ हैन। अब यसको रचना गर्नलाई तपाईहरुले पहिले के गर्नुहुन्छ त? हो, पहिले के गर्छौँ हामीले एउटा रेखाखण्ड XY खिच्छौँ जसको नाप कति छ त भन्दाखेरि चाहिँ 7 सेन्टिमिटर छ हैन। XY हामीले पहिले एउटा रेखाखण्ड खिच्छौँ जसको नाप कति छ त 7 सेन्टिमिटर छ। अब त्यसपछि के गर्नुहुन्छ त भन्नुस् त? हो, अब हामी के गर्छौँ भने बिन्दु X बाट हैन कम्पासको सहायताले हैन र कम्पास र पेन्सिलको सहायताले हामीले कति चाप लिन्छौँ? 3 सेन्टिमिटरको। गुड, 3 सेन्टिमिटर चाप लिइसकेर हामीले के गर्छौँ भने त्यो हामीले चाप काट्छौँ हैन। यसरी चाप काटिसकेपछि अब फेरि हामी के गर्छौँ त भन्दाखेरि चाहिँ बिन्दु Y बाट हैन बिन्दु Y बाट फेरि हामीले चाप काट्छौँ। कति? 3 सेन्टिमिटर चाप काट्छौँ फेरि? होइन, कति त? हो, 5 सेन्टिमिटरको चाप काट्छौँ। यसरी हामीले Y बाट कति त 5 सेन्टिमिटर काट्छौँ। यसरी बिन्दु X बाट 3 सेन्टिमिटर चाप काटेको र बिन्दु Y बाट 5 सेन्टिमिटर चाप जुन काट्छौँ त्यो दुईटा चापले के गर्छौँ भने एक अर्कोलाई एउटा बिन्दुमा काट्या हुन्छ। त्यो बिन्दुलाई हामीले के लेखेर नाम दिन्छौँ? यहाँ Z भनेर। गुड, Z भनेर नाम दिन्छौँ। त्यसपछि हामीले के गर्छौँ त? यो Z लाई र X लाई जोड्छौँ। फेरि हामी के गर्छौँ? यो Z लाई र Y लाई जोड्छौँ। यसरी जोडिसकेपछि के भयो त? त्रिभुज XYZ हाम्रो रचना भयो। आज हामीले के गर्यौँ भन्दाखेरि चाहिँ हैन हामीले दुई थरीबाट एउटा चाहिँ के भन्दाखेरि चाहिँ त्रिभुजको तीनवटै भुजा दियो भने हामीले त्रिभुजको रचना कसरी गर्छौँ, अर्को के गर्छौँ त हामीले त्रिभुजको एउटा भुजा दिएर र त्यो भुजामा बनेको दुईटा कोणहरू दिएछ भने हामीले त्रिभुजको रचना कसरी गर्छौँ यसको बारेमा हामीले आजको कक्षा सिकाइमा हामीले छलफल गर्यौँ। अब विद्यार्थी भाइ बहिनीहरू तपाईको हैन पाठ्यक्रमद्वारा जुन तोकिएको जुन पाठ्यपुस्तक छ त्यो पाठ्यपुस्तकमा हैन ज्यामिति क्षेत्रको पाठ 2 को आज जुन हाम्रो त्रिभुजको रचना भन्ने जुन पाठ छ त्यो रचना भन्ने पाठमा हाम्रो अभ्यास छ। त्यो अभ्यासमा भएका प्रश्नहरूको रचना चाहिँ भाइ बहिनीहरूले सजिलैसँग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यति भन्दै म बिदा हुन्छु। नमस्कार।